कांग्रेस नेता प्रदीप गिरी को निधन। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। 75 वर्षको उमेरमा नेता गिरीको उपचारको क्रममा ललितपुरको नक्खु स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। सांसद समेत रहेका नेता गिरीको शनिबार राति 9:36 निधन भएको अस्पतालका एक अधिकारीले बताए। कांग्रेसका नेता तथा समाजवादी चिन्तक समेत रहेका गिरी लामो समय भारतको मुम्बईका विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको सफल उपचार पश्चात केही महिना अघि नेपाल फर्किएका थिए। घाँटीको क्यान्सर भएपछि भारतमा गएर शल्यक्रिया गरेका सांसद गिरी गत 9 साउनमा मेडिसिटी अस्पतालमा भर्ना भएका थिए। डाक्टर पंकज बर्मन नेतृत्वको चिकित्सक टोली उनको उपचारमा संलग्न भएको थियो। मृतकको आत्माले शान्ति पाओस् भन्दै कमेन्टमा हार्दिक श्रद्धाञ्जली लेख्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।